विभिन्न मिडियामा कार्यरत हुनुभएका हाम्रा काजीहरू, सहकर्मी साथीहरू, यस विभागका विभिन्न महाशाखामा कार्यरत वार्षावहरू, महाशाखा प्रमुखजीहरू, वास्तवमा यो पहिलो संयोग हो हजुरहरूसँग यो पत्रकार अन्तर्क्रिया र धन्वन्तरी जयन्ती कार्यक्रममा आज चाहिँ सबै समक्ष सामान्य रूपमा अन्तर्क्रिया गर्ने र खास हाम्रो विभागले के गर्न सक्ने रहेछ र हामीले यो जुन आरोग्यता भनिरहेको छौँ, नागरिक निरोगीता भनेका छौँ, एउटा नारा पनि भर्खरै डाक्टर साहबले सुनाउनु भयो अहिले यो नयाँ वर्षलाई एउटा चाहिँ नारा पनि हामी राखौँ भने चाहिँ त्यो नारा हेर्नुभयो भने पनि अहिले देशले सबैभन्दा खेपिरहेको समस्या र आयुर्वेद विभाग लगायत आयुर्वेद र वैकल्पिक चिकित्साहरूले खेल्न सक्ने भूमिकासँग सम्बन्धित छ। अब त्यसमा चाहिँ स्वस्थ जीवनशैली भनेका छौँ यो कार्यक्रमको पहिलो उसमा स्वस्थ जीवनशैलीको एउटा यो कस्तो भन्दा जीवनशैली भनेको कसैले सिकेर हुने कुरा होइन, यो कला संस्कृति सभ्यतासँग पनि जोडिन्छ। जस्तै हामीले जिउने जीवनशैलीहरू हाम्रा पुर्खाहरूले सिकाएका संस्कारहरू, खानपान, उठ्ने बस्ने, सुत्ने लगायतका होइन सामाजिक रीतिरिवाज, परम्परा, चाडपर्व यी सबैसँग हामी जोडिएका थियौँ र बिस्तारै यी चिजहरूबाट हामीले अब यसमा चाहिँ कसैको बढी फोकस नभएर बढी जहाँ औषधि गोली होइन त्यतातिर बढी ध्यान भएको हुनाले पनि अहिले ट्याब्लेट औषधि अथवा निःशुल्क स्वास्थ्य सेवा अथवा निःशुल्क उपचार भन्नेतिर मात्रै बढी फोकस भएर पनि अहिले देशमा हामीले नसर्ने रोगको समस्या पनि भोग्दै आइरहेका छौँ। नसर्ने रोगहरू वास्तवमा सर्ने नै रोगहरू हुन् होइन, यी चाहिँ इन्फेक्सियस डिजिज भने सङ्क्रामक चाहिँ होइनन्। वास्तवमा डायबिटिजहरू पनि एक प्रकारको जेनेटिक भनिरहेछौँ, हाइपरटेन्सनलाई पनि जेनेटिक भनिरहेछौँ, एक पुस्ताबाट अर्को पुस्तामा पुगेकै छन् होइन। अब त्यस कारणले गर्दा पनि आयुर्वेद विभागले अब गर्न सक्ने हामीले ठाउँ म यो लामो समयसम्म अस्पतालमा बढी काम गरेको हुनाले विभागीय नीति निर्देशन निर्माणहरू यस्तोमा अलिक कम जानकारी भएको भए पनि हुनसक्छ। तर मैले आज हजुरहरूसँग दुई तिनवटा कुरा चाहिँ स्पष्ट रूपमा के गर्न चाहन्छु भने यो विभागले हामीले दुई तिनवटा कुरामा फोकस गर्ने प्लानमा छौँ। एउटा चाहिँ हामीले यो जुन यो भूमिगिरी रुम्जाटार भने जस्तो देशमा रोगहरू 73% अहिले चाहिँ तथ्याङ्कहरूमा चाहिँ मृगौला फेल रेनल फेलर चाहिँ 73% चाहिँ यी रोगहरूले भइरहेको छ। तर हामीले कस्तो बनाइरहेका छौँ भने फेरि मृगौला पीडितहरूलाई डायलाइसिस फ्री होला अथवा यस्तो पनि बनाइरहेका छौँ। तर हजुरहरूको चाहिँ मुख्य काम यसमा के हुनसक्छ भने अब नसर्ने रोगहरूको मुख्य कारण अहिले अस्ति पनि हामीले एउटा न्युज देख्यौँ, हामीले खाएको नुनमा यति प्लास्टिकका कणहरू भेटिए होइन। अब नुन जुन त मान्छेले सधैँ खानुपर्ने कुरा भयो, बिहान बेलुका खानेछौँ, तर नुन कसरी बनेको छ? नुन मात्रै होइन, यो हरेक चिजमा अब आउँछ होइन। हामीले चाहिँ अब खानेकुराहरूमा अरू मिसावट के छ, दालमा दालको कलर के हो बाहिरको, मिठाई खाइरहेछौँ मिठाईमा लगाउने त्यो त्यो के भन्छ कलरको र प्रिजर्भेटिभ के हुन्, यी चिजहरूले मृगौला फेल बनाएको हो कि होइन। यी चिजहरू जस्तो फलफुल खाइरहेछौँ हामीले आयुर्वेदले चाहिँ भन्छौँ भने स्याउ खानुहोस्, केरा खानु भनेर बिरामीलाई सिकाइरहेछौँ, त्यही केरा उसले बिरामीले खाइरहला, त्यो सबै पेस्टिसाइडयुक्त छ। भनेपछि यो आयुर्वेदसँग अथवा चाहिँ योभन्दा पनि हाम्रो चाहिँ यो स्वास्थ्यभन्दा बाहिरको कुराहरूले अहिले जनस्वास्थ्यलाई सबभन्दा ठुलो असर पारेको छ। यसमा चाहिँ अब सरकारको अथवा हामी सबैको पनि दायित्व के छ भने यो जुन नसर्ने रोगहरू हुन् यो कसैले सरकारले लगानी गर्दैमा घट्ने पनि होइन, यो व्यक्तिगत चेतना होइन, योग ध्यान प्राणायाम यी चिजहरूलाई चाहिँ कसैले प्याकेज बनाएर गरिराख्नुपर्ने भन्दा पनि यो चाहिँ अब स्वतस्फूर्त रूपमा जसरी विकसित देशको मानिसहरूलाई यो भन्नै पर्न पर्छ। तर हामीले सरकारले के बनाउनुपर्छ त कार्यक्रम बनाउनुपर्छ, त्यो कार्यक्रम इम्प्लिमेन्ट गर्नलाई मान्छे चाहिन्छ, बस्ने ठाउँ चाहिएला, भवन चाहिएला, उसलाई चाहिने इन्फ्रास्ट्रक्चर चाहिएला, यी सबैले त अर्को नसर्ने रोग झन् थपिएला किनभने त्यो पैसाको डिस्ट्रिब्युसन। त्यस कारणले गर्दा पनि यो चेतना अब हरेकको कलमबाट हरेकको परिवारमा पुग्नुपर्ने जरुरी देखिन्छ। यो हाम्रो पुस्ताले यो कन्ट्रोल गर्न नसके पनि हाम्रा बच्चा पुस्तामा
यदि यी चिजहरू गराउन सकिएन भने यी चिजहरूलाई जस्तै घरमा हामीले प्लास्टिकका चिजहरूमा खाना खाइरहेका छौँ होइन, यो हामीले प्लास्टिकका बोतलले सबै हेऱ्यो भने हामीले मन्त्रालयमा मिटिङ गरिरहेको हुन्छौँ, नसर्ने रोग भनिरहेको हुन्छौँ। प्लास्टिकको प्रयोग यस्तो ऱ्याम्पेन्ट छ कि त्यही सबै चिज त्यही छ, यसको चाहिँ नियमन गर्ने निकायहरू के होला? त्यस कारणले हाम्रो यो नारामा अगाडि नै हेर्नुभयो भने स्वस्थ जीवनशैली चाहिँ ठुलो चाहिँ उसको कुरा छ कि यो सानो शब्दमा पनि जीवनशैली भनेको सबैले आफैले पनि पालना गर्नुपर्ने र आफ्नो परिवारलाई स्वस्थ राख्न सक्ने एउटा कुरा रहेछ। र अर्को सात्विक आहार भनेको चाहिँ नजुक्किनु होला, सात्विक आहार भनेको के हो त भनेर जुन चिजहरू खाँदा खाँदा सप्लेन भाषामा भन्यो भने चाँडो पच्छ होइन, त्यसले चाहिँ अरू दुई तिन दिनसम्म होइन हामीले खाना खाँदैन भएन त्यो निस्कने बेलासम्मका प्रक्रिया जुन छन् पाचन प्रणाली यी सबै कुराहरूलाई असर धेरै पार्दैन भने र कति चिज लिने र जुन हामीले चाहिँ राजसिक र तामसिक भन्ने हुन्छ हामीलाई पिरो चिज धेरै खायो अथवा चटपटी बढी नुन खायो भने त्यस्तो खाइरहने मान्छेलाई के हुनसक्छ त चाँडो रिसाउने समस्या आउनसक्छ होइन। यस्ता चिजहरूलाई हाइपरटेन्सनको अहिले धेरै भन्यो भने धेरै बच्चाहरू स्कुल गोइङहरू सबैको यही पत्रु खानाहरू छन्, यस्तो चिजहरूलाई रोक्नु पऱ्यो विद्यालयलाई। अब शिक्षा मन्त्रालयले एउटा प्रोग्राम बनाएर विद्यालय भन्नुभन्दा त घर परिवारको बाउआमाले नै सिकाउनु पर्ने देखिन्छ कि यो लगायत र नागरिक आरोग्यतामा यी चिजहरू नै रो छन्। जस्तै अब आयुर्वेदको भित्र हेऱ्यो भने हामीले आयुर्वेदलाई वास्तवमा एउटा वेदको पाठ होला अथवा चाहिँ संस्कृतको एउटा ऊ होला मात्रै पहिलेदेखि हेऱ्यौँ, तर यो रहेन चाहिँ योभित्र भएका कुराहरू अनेक कुराहरू यसभित्र देखिन्छन्, हामीले अब निकाल्न नसकेका होला त्यो सानो पछाडिको कुरा हो। सबैभन्दा पहिले त आयुर्वेदभित्र देखेको त योमा चाहिँ क्युरेटिभ पाटो पछिल्लो छ, क्युरेटिभै गर्न नसक्ने रहेछ। जेरियाट्रिक प्रब्लममा आयुर्वेद लगाएका यसको ट्रिटमेन्ट इफेक्ट बाहेक अर्को देखिएन, जुन हामीले बुढाबुढी हुन्छौँ होइन, बुढाबुढी भएपछि सबैभन्दा अहिले समस्या नेपालको चाहिँ समस्यै भनौँ, कसैले छोइदिँदैन अरे कि बुढाबुढीलाई, यो हजुरहरूले बढी बुझ्नुभयो होला, छुँदैन अरे कि छुँदैन, छोराछोरी बुहारीहरू कोही छैनन् यसरी दुख्यो भने मालिस गरिदिने पनि। तर हाम्रो आयुर्वेदले के भन्छ भन्दा बुढाबुढीमा सबैभन्दा पहिले चाहिँ बादसाम ट्रिटमेन्ट गर्नुपर्छ, त्यो भनेको अभ्यङ्ग हो, भनेको हाम्रो मेडिकेटेड औषधिहरूले गर्ने तेलबाट गर्ने र मालिस गर्ने विधि हो भनेर पहिल्यैदेखि नै यो खालको एक प्रकारको एट्याचमेन्टहरूको ट्रिटमेन्ट भने यही रहेछ। र अब अहिले चाहिँ विभिन्न नागरिक आरोग्य सेवा केन्द्र र यो चाहिँ के भन्छ यो जेरियाट्रिक प्रब्लमहरूले हामीले बुढाबुढीलाई पनि केही लक्षित कार्यक्रम विभागले चलाएको छ, त्यसमा चाहिँ सबैभन्दा बढी बुढाबुढीसँग यसो इन्डाइरेक्टली कुरा सुन्दा लागेको होइन, यो डक्टरहरूले अथवा स्वास्थ्य सेवामा लागेको मान्छेले झन् यस्तो पनि हुँदो रहेछ होइन, त्यो हुनाले एट्याचमेन्ट सहितको उपचार पनि यसमा रहेछ भन्न खोजेको मात्रै। र अर्को कुरा चाहिँ हामीले त प्रिभेन्सनै हो आयुर्वेदले, जति पनि अल्टरनेटिभ मेडिसिनहरू छन् जे चिजले गर्दा रोग लाग्न सक्दैन ती चिजहरू फलो गरौँ। अब यो कस्तो रहेछ भने अहिले समाज अब सबै हामी भनौँ न यतातिर हाम्रो ध्यान छैन, हामीले कस्तो छ भने मलाई रोग लाग्यो भने राज्यबाट नि शुल्क उपचार हुन्छ क्या के पिर भयो र भन्नेमा पनि पुगिरहेछौँ कि होइन, हामीसँग बिमाले कभर गरिहाल्छ कि भन्ने पनि छौँ। संसारमा धनी मान्छेले बिमा तिर्दा रहेछन् तर म रोगी हुनलाई होइन भनेर बिमाको प्रिमियम तिर्दा रहेछ, तर हाम्रोमा के जस्तो देखियो भने बिमा सकेसम्म थोरै तिर्ने तर एक लाखसम्मको पाइन्छ गएर फ्री भन्ने खालको त्यो कन्सेप्ट पनि अलिकति रोग बढाउनलाई लागेका कन्सेप्टहरू हुन् जस्तो लाग्यो। ती कुराहरूलाई आयुर्वेद विभागले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग छ, हामीले अरू प्राकृतिक चिकित्सा योग र अकुपङ्क्चर आम्चीलाई पनि यो आर्थिक वर्षमा उहाँहरूबाट पनि हाम्रो चाहिँ नीति निर्माणमा उहाँलाई पनि संलग्न गर्ने गरी कार्यक्रमहरू अगाडि बढाएको छ। आयुर्वेदले सबैलाई चाहिँ बोलेर अर्काको पनि पाटोलाई बोलेर मात्रै भन्दा पनि उहाँहरूको सहभागिता पनि हुने गरी काम गरेका छौँ, गर्ने प्लानमा छौँ। र अब बाँकी रह्यो यो आरोग्यता र धन्वन्तरी जयन्ती के कारणले हामीले मनाउन सुरु गर्यो यसबारेमा हाम्रो अडानको यो चाहिँ राष्ट्रिय आयुर्वेद चिकित्सक सङ्घ एउटा सङ्घ छ, त्यो सङ्घको एउटा देन पनि हो, यसमा डाक्टरले पनि थप भन्नुहुनेछ। र मलाई लागेको धन्वन्तरी सबैलाई हजुरहरूलाई पनि थाहा छ धन्वन्तरी हामीले चाहिँ चिकित्साको आयुर्वेद चिकित्सा त्यसमा पनि शल्यतन्त्रको प्रवर्तक भन्छौँ, उहाँले चाहिँ त्यसलाई चाहिँ त्यो खालको चाहिँ शिष्य परम्परामा जुन पहिले पढाइ हुन्थ्यो
उहाँले चाहिँ बढी त्यो चाहिँ सर्जरी लगायतका जुन उपचारमा चाहिँ औषधिभन्दा सर्जिकल पार्टहरूलाई बढी ध्यान दिएर गर्नुभएको र धन्वन्तरी सम्प्रदायको उहाँ चाहिँ जसले चाहिँ उहाँका धेरै चेलाहरू जुन सर्जन हुनुभयो फादर अफ सर्जरी भने जसले हामी सुश्रुतलाई अहिले आधुनिक चिकित्सकहरूले पनि मान्नुहुन्छ भने चाहिँ शल्यतन्त्र त्यति पहिले चाहिँ वेल डिफाइन्ड रहेछ एकदम प्र्याक्टिसमा रहेछ र अहिलेसम्म हामीले उहाँलाई सम्झेका छौँ त्यस कारणले उहाँको हातमा हेऱ्यो भने कहीँ चाहिँ हामीले जलौका भएको फोटो देख्छौँ कहीँ चाहिँ औषधिको मात्रै देख्छौँ खासमा चाहिँ धन्वन्तरी चाहिँ शल्यतन्त्रको प्रवर्तक हो र सर्जरी विभागमा चाहिँ अहिलेको अवस्थामा आएको जस्तो सर्जरी भए तापनि त्यति बेला चाहिँ अझै योभन्दा पनि अझै उत्तम खालको सर्जरी थियो भन्ने हामीले पाइन्छ पछि आधुनिक सर्जरी झन् डेभलप हुँदै आयो आयुर्वेदको सर्जरीको पाटो चाहिँ बिस्तारै लुक्दै आयो त्यो धन्वन्तरी जयन्ती र त्यसैमा आरोग्य दिवस मनाउने प्रचलन नेपालले राष्ट्रिय स्तरमा सुरु गरेका छौँ यसको मुख्य उद्देश्य भनेको हाम्रो हजुरहरूसँग भेटघाट चाडपर्वमा कस्तो चिज नखाने हाम्रो चाडपर्व अघि सरले पनि ल्याउनु भयो हाम्रो चाडपर्व सँगसँगै के छ भने त्यहाँ मरमसलाको कुरा आइहाल्छ हामी चिल्लो सिल्लो पनि खान प्रयास गर्छौँ सँगसँगै त्यसलाई डाइजेस्ट गराउने चिजहरू मरमसला पनि औषधीयुक्त त्यो खालको जस्तै अघि अलैँचीका कुराहरू तेजपात दालचिनी हामीले सधैँ प्रयोग गर्ने कुराहरूलाई पनि जोड्छौँ र यो अहिले चाहिँ चाडपर्व भड्किला आउँदैछौँ बढीभन्दा बढी ट्रान्सफ्याट हामीले खाइरहेका छौँ यी चिजहरूले आफूलाई आफ्नो परिवार सन्ततिलाई धेरै असर पुऱ्याएको छ र यो म्यासेज पनि जाओस् भन्ने एउटा आयुर्वेद विभागको चाहना हो तेलहरू अब सकेसम्म पहिलेका मानिसहरू किन निरोगी थिए अहिले हामी किन निरोगी छौँ यसमा त एनालाइटिकल एस्पेक्ट आउनुपर्छ जस्तो जरुरी छ पहिलेका मान्छेहरूलाई यो हिँड डुल उठ बस योग गर ध्यान गर बिहान उठेर जप गर भगवान्लाई अर्घ चढा भन्नु पर्दैन उहाँहरूलाई त्यो अटोमेटेड आउँथ्यो बारीमा तेल लगाउने तोरी लगाउने बेला तोरी लगाएको हुन्थ्यो होइन फर्सी लगाउने फर्सीहरू हुन्थ्यो सबै सानोतिनो सब्जीहरू हाम्रो घरबारीमा हुन्थ्यो अहिले सबै चिजहरू यहाँसम्म कि त्यो बर्थ डेमा चाहिँ हुँदै नभएको संस्कार माथि टाउकोमा लगाउने एउटा कपडा कागज बेरेको हुन् मेड इन फलानु कन्ट्री भनेर आउन थाल्यो होइन एउटा लगाउने जुन हाम्रो कल्चर त थिएन त्यो लगाउनलाई एउटा कागज बेरेको पनि मेड इन फलानु कन्ट्री भनेपछि यो सबै कुराहरू यो चिज जबसम्म टर्न हुँदैन तबसम्म देशको स्वास्थ्य स्थितिले यो नसर्ने रोगहरूको चाहिँ जुन भयावह स्वरले धेरै कलम चलाउनु भएको छ यसमा हामी त यसमा सानो बोली होला होइन त्यस कारणले यो कुरालाई यो टर्न कसरी गराउने रिटर्न गराउने हो अब सबैले भनिन्छ के भनिन्छ देशमा जडीबुटी छ अहिले हामीले वैद्य खानाले 15 टन 16 टन अमला मागेका छौँ मलाई लाग्छ भोलि देशको चाहिँ हाम्रो फाइनल बिडिङको डेट छ मलाई लाग्छ एकजना पनि एप्लाई हुनु नकारात्मक त नबनाऊ तर यस्तो समस्या छ हामीले देशको रिसोर्स युज गर्न पनि गाह्रो छ जनताहरू सबै बाहिर जाने होइन देशभित्र रहेको अमला अथवा सामान्य जडीबुटीहरूलाई चाहिँ सप्लाई गर्ने जुन कच्चा पदार्थ रिसोर्सहरूको मोबिलाइजेसन र त्यसको सङ्कलन प्रशोधनले अर्बौँ कमाउन सकिने ठाउँमा हामीले यति बाध्यताहरू हुँदो रहेछन् भनेपछि यो नीतिगत कुराहरू होला त्यस कारणले यो हामीले यो सबै कुरालाई जोड्नुभन्दा पनि छोटकरीमा आजको उद्देश्य चाहिँ डाक्टर साहबले पनि प्रश्न पार्नु भएको छ विशुद्ध रूपमा चाडपर्वको शुभकामना आदान प्रदान सँगसँगै यसले चाहिँ चाडपर्वमा लगायतको चाहिँ मान्छेलाई निरोगी बनाउन आयुर्वेदभित्र भएका केही कुराहरू थप चाहियो भने हामी इन्फर्मेसन पनि दिउँला र यी चिजहरू जब खानपान र हाम्रो बाबुआमाले के गरे हजुरबाले के गरेर स्वस्थ रहे हामीले के छोड्यो र हामी रोगी हुँदै गयौँ भन्ने कुरा चाहिँ अब हरेक परिवार र हरेक नागरिकमा चाहिँ यो आउनुपर्ने जरुरी देखिन्छ सँगसँगै यो जुन यो आजको यहीहरूमा जति हामी उपस्थित छौँ भोलि पनि हामीले अघि पनि भनिसक्यौँ वैद्य खानामा पनि केही अब यो नयाँ सिराबाट जाउँ मन्त्रालयले अथवा राष्ट्रिय स्तरमा त्यस अलि प्रभावमा परे जस्तो र अलिकति त्यसलाई पनि अगाडि बढाउनु पर्छ नै रहेछ भन्ने त्यो खालको एउटा चाहिँ राज्यलाई पनि त्यो लागिसकेको जस्तो अनुभूति भएको हुनाले केही कार्यक्रम 8-9 वर्षको अन्तराल भइसकेछ वैद्य खानाले न कुनै ग्यादरिङ न कुनै उत्पादन न कुनै त्यसको बिजनेस भएर बसेको अवस्थामा कमसेकम यो सुरुवात गरौँ केही न केही त यसमा सञ्चार जागरण होइन रक्त सञ्चार भन्छ नि आन्तरिक सञ्चार त्यहाँको कर्मचारीलाई पनि त्यहाँको ठाउँलाई त्यो पनि गर्नुपर्छ भन्ने हिसाबमा सबैलाई चाहिँ त्यहाँ पनि भोलिलाई निमन्त्रणासहित 9 बजी त्यो ठुलो प्रोग्राम छैन मन्त्रीजीको अब र विशेष गरी काठमाडौँ महानगरको मेयरजीले पनि त्यसमा
आउने कुरा छ र सँगसँगै यो स्थानीय तह सङ्घीय सरकारले खरिद गर्ने औषधिहरू लगायतमा देशमा प्रयोग हुने जडीबुटी भनौँ त्यसलाई चाहिँ कसरी चाहिँ सोझो अथवा पहिले जस्तो अलिक सहज तरिकाले लिन सकिन्छ यो कुरा पनि हामीले अब माथिल्लो निकायले निर्णय नगर्ने भने एउटा हाम्रो कोही कहाँको होला कोही कहाँको होला म अर्घा गाँचीको मान्छे हो अथवा कहीँको मान्छे हुँदा पाखा पकेर ममलाई अहिले पाक्न थाले त्यसलाई ल्याउनलाई दस ठाउँमा ट्याक्स तिर्नुपर्छ बाँदरले चाहिँ अब खाना छोडिसक्यो त्यो अमलाई त्यसलाई कसैले टिपेर ल बेच्छु न दुई पैसा कमाउँछु भन्न थाल्यो भने पनि त्यो खर्का हडल छ यी चिजहरू चेन्ज भएन भने वैद्यखाना होइन अबका जुन वैद्यखाना बने पनि सरकारले चलाउनु सक्दैन जडीबुटी त्यस्तै भइसक्यो होइन आफै खेती गर्न त्यो सम्भावना नहोला अथवा पकेट एरियामा त त्यो खालको पनि एउटा म्यासेज छ हाम्रो भोलि धेरै लामो भयो क्या छोटकरीमा भन्दा यही नै कुरा हौ स्वस्थ बन्ने प्रयास गरौँ सबैले यो कसैले अरूले भनेर कहीँबाट भन्दा पनि यी चिजहरू ज्ञान गऱ्यो भने अब म पनि अलिअलि प्रयासरत छु होइन सानातिना योगहरू गर्ने बिहान यसो चाहिँ ध्यान यो दृष्टिलाई पनि आँखालाई पनि अलिक एकछिन बन्द गरेर अडिन सकौँ त्यो पनि इनर्जी कन्जर्भेसन गर्छ यही पनि ल एक मिनट एक मिनट एक मिनट हजुरहरू आँखा चिन्न गरेर कुनै एउटा चिजमा फोकस गराउनु सकिँदो रहेन रहेछ यी चिजहरू आफूबाट प्लान गर्नु पऱ्यो आफैले प्रयास गर्नु पऱ्यो भन्ने मेन उद्देश्य हो यति भन्दै अब हजुरहरूकै कुराहरू पनि लिउँ धेरै लामो पनि नबनाऊ यस्तो ठुलो प्रोग्राम पनि होइन है जस्ट यसलाई चाहिँ अन्तर्क्रिया र शुभकामना आदान प्रदानको रूपमा लिउँ धन्यवाद।